Hi everyone, welcome back to the 14th episode of Utsav Kitchen. सबैभन्दा पहिला सबैजनालाई विजयादशमीको एकदम धेरै शुभकामना छ। आज म हजुरहरुलाई एउटा ब्युटिफुल नेपालीज डेजर्ट योमरीको रेसिपी देखाउन गइरहेको छु। त्यसको लागि सबैभन्दा पहिला हामी इन्ग्रेडियन्ट्सहरुबाट सुरु गर्ने छौं। सो सबैभन्दा पहिला योमरीको लागि चामलको पिठो लिनुस्। त्यसैगरी नट्सहरु लिनुस्। मैले छोकडा, नरिवल, किसमिस लिएको छु। त्यसैगरी सुकमेल, कालो तिल, सेतो तिल, घिउ, चिनी हल्का, दूध, सक्खर, यो इन्ग्रेडियन्ट्सहरु चाहिँ हाम्रो योमरीको लागि मिक्सको लागि हो। त्यसैगरी मैले चाहिँ अनारको पोमिग्रेनेट मोलासेसले प्रेजेन्ट गर्ने छु योमरीलाई। त्यसको लागि मैले लिएको छु अनारको जुस, थोरै बटर, सुगर र मैले त्यहाँ थोरै सिनामन, ग्राउन्ड सिनामन पनि एड गरिदिने छु। अब हामी योमरीको लागि कभरको लागि डो बनाउन गइरहेको छौं। त्यसको लागि मैले लिएको छु चामलको पिठो। त्यसमा मैले 2 टीस्पुन जति घिउ एड गरिदिने छु। त्यसैगरी अब मैले यसलाई मज्जाले मिक्स गर्छु एकछिन घिउसँग। पानी हाल्दाखेरि चाहिँ बिस्तारै थोरै थोरै गरेर हाल्नु होला, एकैचोटी नहाल्नु होला। यो मिक्स गर्दाखेरि एकछिन घिउले मिक्स गरिदिनुस्। अब म यसमा थोरै थोरै गरेर पानी एड गर्दै फेरि मुस्ने छु। केही टाइम मजाले पिठो मुस्नु भइसकेपछि हजुरको डो अलमोस्ट रेडी हुन्छ। अब यसको लागि चाहिँ साइडमा यसलाई चाहिँ 25 देखि 30 मिनेट साइडमा छोपेर राख्दिनुस्। अब म हेजलनट क्रमको लागि हेजलनट क्राउन हेजलनट लिन्छु। 4 देखि 5 टेबलस्पुन। त्यसमा म एड गर्ने छु सुगर 1 स्पुन, 1.5। त्यसैगरी त्यसमा म एड गर्ने छु हल्का सिनामन ग्राउन्ड। त्यसैगरी 1 चम्चा, आधादेखि 1 चम्चा घिउ र यसलाई मैले एकदमै मजाले मिक्स गर्नेछु। यो चाहिँ हाम्रो प्लेटिङ गर्दाखेरि योमरीको बेसमा मैले यो राख्नेछु। हाम्रो हेजलनट क्रम रेडी भइसकेको छ। यसलाई म साइडमा राख्छु। अब हामी पोमिग्रेनेट मोलासेसको बनाउन गइरहेका छौं। त्यसको लागि अनारको जुस लिनुस्। हट प्यानमा यसलाई हामी अब रिड्युस गर्छौं। सिमरमा आउन दिनुस्। अब यो बोइलमा आइसकेको छ। त्यसमा सुगर एड गर्नुस्। 3 टेबलस्पुन देखि 4 टेबलस्पुन गर्न सक्नुहुन्छ। मिक्स गर्नुस्। यो चाहिँ हाम्रो योमरीको लागि मैले प्लेटिङ गर्दा युज गर्ने छु पोमिग्रेनेट मोलासेस। त्यसैगरी हेजलनट क्रम र मैले स्पाइसी ऑरेन्ज सेगमेन्ट पनि युज गर्ने छु। त्यो स्पाइसी ऑरेन्ज सेगमेन्टको भिडियो चाहिँ मेरो अगाडिको एपिसोडहरुमा छ, हेर्न सक्नुहुन्छ। अब यसमा हामीले हल्का बटर एड गर्ने छौं।
हाम्रो मोलासेस अलमोस्ट रेडी भइसकेको छ। अब यसलाई एकछिन रिड्युस गरेपछि यो रेडी हुन्छ। त्यसको लागि मैले यसमा चाहिँ हल्का ऑरेन्ज जेस्ट एड गरिदिनेछु। अब यसरी मैले यो पोमेग्रेनेट जुसलाई रिड्युस गरेर यसको मोलासेसको लागि यो रेडी हुन्छ। अब एकछिन कुल डाउन गरेपछि यो रेडी भइसकेको छ। यो चाहिँ हाम्रो यो मुरीको लागि बेसमा पोमेग्रेनेट मोलासेसको लागि युज हुन्छ। यो रेडी भइसकेको छ। यसलाई कुल डाउन राखिदिनुहोस्। अब मैले यो मरीको लागि फिलिङ रेडी गर्न गएको छु। त्यसको लागि मैले लिन्छु 500 ग्राम जति सक्खर। यसलाई म मेल्ट गर्नलाई राख्छु। त्यसै गरी म अरू इन्ग्रिडियन्ट्सहरू एड गर्दै जानेछु। यसलाई चाहिँ मिडियम हिटमा गर्नु होला, नभए सक्खर बर्न हुन्छ। हाम्रो सक्खर मेल्ट हुँदैछ, पग्लिँदैछ। यो चलाइरहनुहोस् बिस्तारै, डढ्न नदिनुहोस्। मिडियम हिटमा मजाले पकाउनुहोस्। यसरी हाम्रो सक्खर पग्लिँदैछ। यो कम्प्लिटली मेल्ट भइसकेको छ। अब यसमा हामी यसलाई चाहिने इन्ग्रिडियन्ट्सहरू एड गर्छौँ। त्यसको लागि हामीलाई चाहिन्छ मैले चाहिँ कोकोनट, किसमिस, छोकडा, सुकमेल, कालो तिल र सेतो तिल र हल्का दुध एड गर्नेछु। अब यसमा मैले हल्का थोरै घिउ, एड गर्नेछु र मिक्स गरिदिनेछु। त्यसै गरी किसमिस, त्यसै गरी नरिवल, मिक्स गरिदिनेछु। त्यसै गरी मैले यसमा हल्का दुध एड गरिदिनेछु। त्यसै गरी छोकडा, र कालो तिल र सेतो तिल। मैले चाहिँ मिक्स तिल लिएको छु। मिक्स गरिदिनु। त्यसै गरी यसलाई मजाले मिक्स गर्नुहोस्। मैले यहाँ चाहिने सबै इन्ग्रिडियन्ट्सहरू हालिसकेको छु। अब यसलाई हामी एकदम रिड्युस गर्छौँ। त्यसमा हामी सुकमेल एड गरिदिन्छौँ। यसरी यो इमोरी हजुरहरूले दसैँमा घरमा बनाएर खान सक्नुहुन्छ। ट्राई गर्नुहोस्, रमाइलो गर्नुहोस् साथीहरूसँग, फ्यामिलीसँग। यसरी हाम्रो यो मरीको मिक्स अलमोस्ट रेडी भइसकेको छ। यसलाई हामी अझ एकछिन रिड्युसमा राख्नेछौँ। कलरको लागि लो मिडियम हिटमा हजुरले यसलाई मिक्स गर्दै पकाउन सक्नुहुनेछ। र त्यसपछि यसलाई साइडमा एकछिन हल्का कुल डाउन हुनको लागि राख्नेछौँ र हामी फिलिङ र यो मरी रेडी गर्नेतर्फ हामी लाग्नेछौँ। अब यो मरीको लागि डो रेडी गर्न गइरहेको छौँ। यसमा हामीले अघिको सक्खरहरू यसमा गरेर र्याप गर्नेछौँ।
म हजुरलाई देखाउने छु यसरी हाम्रो योमरीको लागि डोको हाम्रो कभर रेडी भइसकेको छ यसरी पाउन सक्नुहुन्छ अब हामीले यसमा अघिको मिक्स हालेर र्याप गरेर यसलाई पकाउनेछौँ अब हामी यसलाई फिल गर्छौँ यसरी फिल गर्नुहोस् मैले र्याप गरिसकेको छु मेरो चाहिँ यस्तोमा छ हजुरहरू आफ्नै तरिकाले गर्न सक्नुहुन्छ अब यसलाई हामी स्टिम गर्छौँ त्यसपछि प्लेटिङ गर्छौँ र हाम्रो योमरी रेडी हुन्छ अब हाम्रो सबै इन्ग्रिडियन्ट्सहरू सबै रेडी भइसकेको छ योमरी पनि हाम्रो रेडी भइसकेको छ अब त्यस कारणले अब हामी प्लेटिङतिर लाग्नेछौँ यसरी हामीले एउटा ब्युटिफुल नेप्लिज डेजर्ट योमरी रेडी गरेर घरमा खान सक्छौँ मैले चाहिँ यसमा पोमिग्रेनेट मोलासेस orange segment र hazelnut crumb युज गरेर यसलाई प्लेटिङ गरेको छु So guys, thank you so much for watching my videos and happy Dasai once again. रमाइलो गर्नुस् दसैँमा यो रेसिपीहरु ट्राई गर्नुस् प्रिभियस एपिसोडहरुमा पनि रेसिपिजहरु छ दसैँको लागि त्यो पनि ट्राई गर्नुस् and thank you so much for all support till now. Keep supporting guys. Thank you so much. Don't forget to like, comment, share and subscribe. Thank you.